यो जनता को प्रतिनिधित्व गर्ने राष्ट्र को सरकार प्रहित को लागि काम गर्ने संस्थालाई यसरी निष्क्रिय तुल्याउनु यो लोकतन्त्रलाई कमजोर पार्ने तरिका हो। प्रतिनिधि सभा नै यसरी निष्क्रिय हुने र यसले कुनै काम गर्न नसक्ने स्थिति बन्यो भने त्यो देशको प्रणाली पनि जनतन्त्रदायी बन्न सक्दैन। त्यसकारण यस्तो हुन नपर्ने हो। यो किन भयो सम्बन्धित अधिकारी र सम्बन्धित व्यक्तिहरूलाई सोध्नु हो भने प्रश्न संसद चाहियो भन्नेहरूले नै पहिलो बैठकमा नै चाहिँ संसद चाहिँ अवरोध गरेका कारण पनि यो भाव हो भन्ने छ तपाईँहरूको। त्यसो भए प्रतिनिधि सभा विघटन गर्नेहरू नै त्यो बैठकमा किन आएको होला।